आने पछि भर्खर 11 क्लासमा पढ्दै भएपछि हाम्रो कुञ्जन यतापट्टि देखिरहनु भएको छ अब पूजा हुनुहुन्छ पवित्र यतापट्टि हुनुहुन्छ पवित्र के भन्नुहुन्छ अब के भन्ने सडकमा छौँ हामी खाना बाँड्दैछौँ दिन प्रतिदिन लकडाउनको 13 दिन होला हामी निरन्तर रूपमा यसरी नै हाम्रो संस्था मार्फत हामीले जति सकिन्छ त्यति चाहिँ खाना बाँड्दै अरू के गर्न सकिन्छ होइन खाद्यान्न अभाव भएकोलाई खाद्यान्न जति सकिन्छ त्यति लत्ता कपडाहरूदेखि लिएर सबै बाँड्दैछौँ जति सकिन्छ त्यति गर्ने हो यो महामारी लकडाउनको बेला तर मसँग चल्दै छ क्या तपाईँ यो उमेरको हुनुहुन्छ क्या मलाई हुन त हामी 7 वर्षसँगै सहकार्य गऱ्यौँ होइन व्यापारी चाहिँ लास्ट तपाईँले त्यत्रो सद्गत गर्नुभयो सँगै छौँ नि हामी होइन 7 वर्ष अझ 8 वर्ष हुन लागेको छ अब तपाईँको नि एउटा उमेर छ दिन छ खुसी होला केही रहर होला होइन सडकमा अहिले पनि होइन यताउति गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ भने मलाई त खुसी लाग्छ अब सामाजिक काम गर्नलाई उमेरले छेक्दैन नि त होइन अब हामी जस्तो मान्छेहरूले चाहिँ भर्खरको युवाहरूले चाहिँ सामाजिक काम गर्नै हुँदैन सडकमा हिँड्नै हुँदैन भन्ने होइन नि त र मन हुनेले गर्ने हो मन भएको त सानो बच्चा 7 वर्षको बच्चा 8 वर्षको बच्चाले पनि गर्छ त्यो चाहिँ हामीले पनि त्यो देखेका छौँ कि रियलमा पनि हाम्रो संस्थाले काम गरिरहँदाखेरि पनि धेरै साना साना बालबालिकाहरू आफ्नो लुगा किन्ने पैसा चाहिँ आधी पैसा चाहिँ सडकको मान्छेहरूलाई है भनेर उहाँले हेल्प गर्नुहुन्छ जस्तै छोरी जस्तो मान्छेहरू पूजाजी हुनुहुन्छ होइन त्यही भएर युवा पुस्ताहरू पनि यस्तो सामाजिक काममा चाहिँ लाग्नुपर्छ जस्तो लाग्छ यो चाहिँ हाम्रो दायित्व हो कर्तव्य होइन गुन्जन आले हामी सबैजना टिम समेत बा मास्क फेर्नु है पूजा के भन्ने कानको जरा दुखेर म त हो खाना बोकेर तातो खानासहित पानी मास्क सेनिटाइजर किनभने हामीलाई मात्रै रोग लाग्दैन उहाँहरूलाई पनि रोग लाग्छ भोक लाग्छ उहाँहरूलाई पनि रमाइलो लाग्छ त्यसैले हामी उहाँसँग सँगै रमाउँदै उहाँहरूलाई तातो खाना लिएर सडकमै हुन्छौँ जति बेला सबैजना टिम छौँ र हामीलाई धेरैजनाले आरजे समर्पण गिरी आफ्नो नाम राम्रोसँग राख्नुहोस् तपाईँले चोरका कुरा आउनु भनेर भन्नुभएको छ तपाईँ घरमा बसेर उन्ने ओछ्याएर स्वास्नीले पकाएर भात खाएर अनि त्यसपछि चाहिँ आफ्नो श्रीमतीले धोइदिएर लुगा लगाएर घरमा सुतेर बसेर चाहिँ यस्तो कमेन्ट नगर्नुहोस् यो मेरो बनाएको हो है फेरि है अरे उहाँको सोच्ने क्षमता त्यति नै थियो होला त्यही भएर मैले त्यति नै है आफ्नो घरमा सुत्ने अनि श्रीमतीले पकाएर भात खाइदिने बाउले बनाएर घरमा बसिदिने होइन अनि त्यसपछिबाट जाने अनि कमेन्ट जाने अनि त्यो सुतेर आनन्दले उपर खुसी लगाएर कमेन्ट गरिदिने आउनुहोस् सडकमा काम गर्नलाई आउनुहोस् 8 छ यस्ता व्यक्तिहरूलाई कसले हेर्छ तपाईँको क्षमता छ आउनु सडकमा आउनुहोस् कमेन्ट के गरेर नगर्नुहोस् गरेपछि राम्रो कमेन्ट गर्नुहोस् कमेन्ट गर्नु मलाई पनि आउँछ कि आफ्नो नाम राख्नुहोस् त्यहाँ त्यो फेक आइडी बनाएर चाहिँ दुनियाँ कमेन्ट गर्ने आफू ठगले पनि काम गरिदिनुहोस् आफू त्यही देख्छ लाज लाग्दैन आर चाहिँ समर्पण गिरिरहेछ ओहो नाम चाहिँ त्यत्रो ठुलो लामो लामो नाम छ आर चाहिँ समर्पण रे बुद्धिमा आउनु पऱ्यो बुद्धि लिएर आउनुहोस् यो मान्छे लाउनु तपाईँ आउनुहोस् सडकमा तपाईँको घर कहाँनिर हो तपाईँको घर वरिपरि पनि यस्ता मान्छेहरू छन् यस्तो मान्छेहरू तपाईँले केही गर्न सक्नुहुन्छ केही गर्नुभएको छ केही गरेर देखाउनु भएको छ तपाईँको फेसबुकमा हामीले केही देखाएको छौँ तपाईँले काम गरेर आएको अनि बाउले बनाएर घरमा बसिदिने बाउको सम्पत्ति खाइदिने अनि स्वास्नीले के अरे चाहिँ ढोको लुगा लगाइदिने अनि उबर खुट्टी लगाइदिने स्वास्नीले पकाएको भात खाइदिने अनि कमेन्ट गरेर बस्ने
थैंक यू एकदम धेरै धेरै धन्यवाद भुजेल शर्मिलाले हामीलाई ठीक भन्नुभयो दाई भनेर भन्नुभएको छ त्यो कमेन्ट त्यसलाई चाहिँ राम्रोसँग फर्काइदिनुहोस् त्यो को गिरी भन्छ मान्छेलाई रिस गर्ने यो मैले म पनि हेर्नुहोस् आज म भात खान चाहिँ जान मन लागेको थियो भात त दिन्छु तर मलाई यस्तै कुरो र मलाई अलिक किन आज जानु पनि मन लागेन इच्छा पनि लागेन हेर्नुहोस् यस्तो हुन्छ दुःखमा के छ भन्दाखेरि संसारमा यस्तै हजुर एकदम हाँसी खुसी हुन्छ हजुरहरूको लागिमा तर एक दुई शब्द म कुनै दिनमा केही मेरो मनमा सोचेर मैले बोल्नु पाएँ म बोलिदिन्छु चित्त बुझ्छ हजुरहरूलाई नबुझिनु कमेन्ट गर्नेहरूले पनि विचार गरेर कमेन्ट गर्नु होला है मैले साँच्चै के भनिदिएको त्यो कोही हजुरले भने कुरो मलाई एकदम चित्त बुझेको छ हजुरलाई बताएँ भने हजुरहरूले के भन्छ यो मान्छेले भनेर यी भित्र राख्नुहुन्छ हुन्छ हुन्छ ल लस हस् लस हस् हस् होइन आफू काइपर जाने अनि कसलाई के कमेन्ट गरौँ भनेर चाहिँ त्यो चाहिँ फेक आइडी बनाएर सब फेक आइडीले म के गर्नुपर्छ भन्ने कुरो मलाई पनि थाहा छ कमेन्ट नगर्नुहोस् न हेरेर बस्नुहोस् बरु हेरेर बस्नुहोस् होइन आमाको होटेल भन्छौँ क्या हामी कि आमाले पकाएको भात खाएपछि आमाको होटेल हो बाउको लज भन्छौँ हामी किनकि बाउले बनाएको घरमा बसेपछि बाउको लज हो त्यो होइन अनि आमाको होटेल र बाउको लजमा बसेर हजुर अनि हामी सडकमा हिँडिरहेको छौँ आउनुहोस् न बाहिर निस्किनुहोस् तपाईँको घर वरिपरि कोही मान्छे होला नि त्यस्ता निस्किनुहोस् के गर्नुहोस् 10-20 रुपियाँ पनि कसैलाई चाहिँ एक प्याकेट एक के अरे चाउचाउ लगेर एक बुढा बिस्कुट ल्याएर दिनुहोस् त्यो हो मानवता भने त्यो कमेन्ट गरेर मानवता देखिन्छ होइन बा थ्याङ्क यू ल ल बाउ हामी गयौँ है ल धन्यवाद है हस् ल हस् हस् हुन्छ हुन्छ हामी निरन्तर सडकमै छौँ सडकका भोका मानिसहरूलाई खाना खुवाएर हिँडिरहेका छौँ ल ल बाउ गयौँ है ल हस् कसरी भेट्छ नदेखाउनु क्या मिलेर सामाजिक काम गरौँ सडकको मान्छेहरूलाई जति देखिन्छ उहाँहरूलाई तपाईँहरूले जति सक्यो त्यति गर्नु होला भन्न चाहन्छु हामी निरन्तर लागिरहेका छौँ बिहानदेखि कहीँ चामल दिन पकाउनको लागि भनेर धेरै फोनहरू छ उहाँहरूसम्म
धेरै दिन नसके पनि केही दिनको लागि खाद्यान्नहरू दिइरहेका छौँ। हामीले जति सकिन्छ त्यति हो दिदी, खाना खानु भएन? ल खाना कतिजना छ माथि? म जहिले पनि झ्याप्छु, जहिले पनि सामाजिक काम गर्दा झ्याप्नै हुन्छ होइन? ट्रिपमा काम गर्ने हो, मुडमा काम गर्ने हो। ज्याप भई नभइनी कसलाई के प्रब्लम? न हाम्रो काम गरिरहेको छ हामीले, तपाईँ राम्रो हुनु न होइन? झ्यापको अर्थ धेरै लाग्छ होइन, म काम गर्दाखेरि ट्रिपमा आनन्द लिएर काम गर्छु। बिना बिना झ्याप्मा यस्तो काम गरिरहनु छ, तपाईँ फ्रेसमा उत्तानु पऱ्यो, सुतिरहनु भएको छ, पेटमा अर्काको लाइक हेरेर कमेन्ट मात्रै गर्न आउँछ क्या उहाँहरूलाई। खाना दिँदैछौँ हामी, सडकमा जतिजना भेटिन्छ जो भोकै हुनुहुन्छ उहाँहरूलाई खाना पाकिरहेका छौँ। खै दाइले खान लिनुभयो? ल खाना खानु है, ल चम्चो झऱ्यो। सुत्ने ठाउँ पनि छैन दाइ? भुइँमा सुत्ने त्यहाँ? हामी तिनजना छौँ, तिनजना त्यहाँ भुइँमा सुत्नुहुन्छ? ल हुन्छ, हामी त्यो बस्ने व्यवस्था मिलाइदिन्छौँ है। लकडाउन छ है, गाह्रो छ। यहाँ सुत्नु नि, यहाँ भुइँमा तिनजना के ओढ्नुहुन्छ त नि? ओढ्ने खोइ त त्यही एउटा ओढ्ने, तिनजनाले ओढ्ने दिउँसोभरि चाहिँ कहाँ जानुहुन्छ? त्यतिकै यताउति
यस्तो छ अवस्था सडकको तपाईँले देखिरहनु भएको छ. बिचरा उहाँ दिदीहरू दाईहरू बस्ने ठाउँ भए हुन्थ्यो भनेर भनिरहनु भएको छ. यस्तो चिसो भुइँमा सुतिराख्नु भएको छ. बिस्तारै खोल्नु दिदी, त्यो च्यातेपछि खाना चाहिँ बोकिन्छ. पानी पर्यो भने एकदमै कठिन छ नि. अब बस्ने ठाउँको व्यवस्था हामी अब कतै सल्लाह गरौँला. अब अहिले काम पनि छैन. त्यही भन्नु न है, अझ होइन भनेर बसेको हामी त. हजुर हो, एकपल्ट सेयर गरिदिनु है यो भिडियो. तपाईँले कसैले हेरिरहनु भएको छ, लाइभ नै गरिरहेको छ हाम्रो दुईजनाले होइन, यो भिडियो हेरिरहनु भएको छ भनेदेखि सेयर गरिदिनुहोस्, सम्बन्धित निकायसम्म पुगोस्, जसले हेर्नु पर्ने हो उसले हेरोस् होइन. त्यो घरमा उटान टाङ लाएर बसिने अनि स्वास्नीले पकाएर भात खाइदिने अनि त्यसपछिबाट चाहिँ नि आमाले पकाएर चाहिँ नि के अरे खाइदिने, बाउको घरमा बसिदिने अनि उग्रोफुटी लाउने, रमाइलो गर्ने अनि त्यसपछि कमेन्ट गरेर बस्ने मान्छेहरूले चाहिँ नयाँ हुन् होइन. तर उहाँ जस्तो व्यक्तिको चाहिँ दुःख कसले बुझ्नु, त्यही त कसले बुझ्नु त भन्नु त होइन. हामी सडकमा आइरहेको छौँ नि, कमसेकम तपाईँलाई केही न केही त खान पाइरहनु भएको छ नि होइन. हो अनि ती व्यक्तिहरू कस्ता छन् भन्दाखेरि घरमा बस्दिने, कमेन्ट गरिदिनु है. तपाईँहरूलाई होटेलबाट खाना बनाएर लगिदियो भने पनि रिस गर्ने, होटेलमा बनाएर लगाउँ कि किनेर लगाउँ कि, खानु त पाए भयो नि. तपाईँहरूले चाहिँ होटेलमा बनाएको खाना खानै हुँदैन र होइन दाइ, किन्नु नि. हामी त होटेलमा बनाएर ल्याइदिन्छौँ र कसले के गर्ने होइन, हाम्रो आफ्नो आफ्नो हिसाबले ल्याउँछौँ नि, कसैलाई ऊ गरे होइन. फुलको आँखामा फुलै संसार, यस्तो प्रकारका सोच भएको मानसिकता भएको मान्छेहरू हुन्छ कि सर. अरू जेसीको हो सर, एउटा बस्ना चाहिँ मिलाइदिनुहोस् ल, म पहल गर्छु, पहल गर्छु है. हामीलाई चाहिँ धेरै सानो ठुलो कोठा चाहिँ चाहिँ सानो कोठा भयो, पहल गर्छु हस् है. काहीँ न काहीँ काहीँ न काहीँ केही न केही त भइहाल्छ हुन्छ, किनकि गरिबको सहारा भने भगवान् छन् कि होइन. काहीँ न काहीँ छन्, काहीँ न काहीँ छ, काहीँ न काहीँ हुन्छ, हामी केही न केही गरौँ है. हुन्छ हुन्छ ल दिदी, ल ल ल गयौँ ल. यस्तो छ अवस्था सडकको मान्छेहरूको. बिकुराज थापाजीले विनय सर हजुरको सोचले एक दिन चेन्ज नेपाली सोसाइटिज हुन्छ भनेर भन्नुभएको छ. पक्कै पनि यसकै लागि हामीले विगत 6-7 वर्षदेखि हाम्रो संस्था मार्फत काम गरिरहेको छौँ. मान्छेहरू चाहिँ आफू जस्तो अरूलाई पनि त्यस्तै देख्छ कि. तपाईँको नजर राम्रो भयो भने तपाईँले दुनियाँलाई राम्रै देख्छ, तपाईँको सोचाइ राम्रो भयो भने दुनियाँलाई राम्रै देख्छ, तपाईँको बुझाइ राम्रो भयो भने दुनियाँलाई राम्रै देख्छ. जब तपाईँको नजरिया खराब हुन्छ, सोचाइ खराब हुन्छ, अनि तपाईँको त्यो हुन्छ नि बुझाइ खराब हुन्छ नि,
तपाईँ आफै नै खराब छ भने तपाईँले अरूलाई पनि खराबै देख्छ कि त्यही भएर मान्छेलाई त्यो यो त्यो भनेर मान्छेको जुम्रा खेलाउनु भन्दाखेरि पनि उसले गरेको कार्य चाहिँ के हो भनेर सोच्न जरुरी छ मान्छेहरू मन नपर्न पाइन्छ होइन हेर्न मन लाग्दैन होला मन पर्दैन होला मन पर्दैन भने नहेरिदिने अनि अरूलाई त्यो हुन्छ नि कमेन्ट गरेर यो त्यो भन्ने अधिकार पनि छैन जस्तो लाग्छ त्यही भएर जसले चाहिँ यो सडकको मान्छेहरूको भावना मर्म बुझ्छ उहाँहरूको लागि चाहिँ हामीले यो लाइभ देखाइरहेका छौँ गरिरहेका छौँ जसको मानसिकता जसको सोचाइ नै ठिक छैन त्यसको लागि हामीले लाइभ गरेको होइन त्यसैले त्यस्तो व्यक्तिहरूले लाइभ नहेरिदिँदा राम्रो है अनि अनु केसीजीले दिदी हजुर काम एकदम राम्रो छ अरूको कुरा नसुन्नु दिदी अरूले त खुट्टा तान्ने काम गर्छ दिदीज्यू भनेर भन्नुभएको छ अनुजी धेरै धेरै धन्यवाद ए भन्नेले भन्दै गर्छ हामीले आफ्नो काम गर्ने आफ्नो कर्म देखाउने हो होइन बिगुराजीले कमेन्ट गर्नुभएको छ बिगुराज थापाजीले पवित्रजी युआर एफोर्ट इज अल्सो ग्रेट इन हेल्पिङ पर्सन धेरै धेरै धन्यवाद तपाईँलाई हो हामीलाई हौसला दिनुभएको छ सपोर्ट गर्नुभएको छ हामी फेरि पनि आइपुगेका छौँ यहाँ ए दाई दिदी पनि यहीँ आउनुभएछ त आज त लो ल कसले के गर्यो त कसले पिट्यो मासु
कसले पिटेको छोराले आफ्नै छोरालाई किन पिटेको त ठिक छ अब मिलेर बस्नु सबैजना तपाईँहरू हामी यहाँ होइन हामी अलि कम्पनी हजुर अरू एउटा कुरा म भन्छु है हजुरहरू युटेकोमा गर्नु हजुरहरू खाना दिने आमा बाउ तर सोद्धाखेरि छोरा छोरी हो अर्को छोरी पनि छ हाम्रो ल आमा खुवाउने होस् मेरो छोराछोरी आउनुहुन्छ भनेर म बाटोमा बसेँ पनि हजुरहरूको आस्था गरेर बसेको छु नि मैले कतिखेर आउनुहुन्छ भनेर भिडियो कल त छैन मसँग होइन यस्तो हुन्छ नि त माया भन्ने मिठो शब्दमा हुन्छ क्या त्यो सोच्नुपर्छ र हजुरले अरे हामीलाई माया गर्नु खाना दिनुपर्छ के होस् लकडाउन भएछ कहाँ हिँड्नु पर्छ यो हाम्रो ल ल ल हामी सधैँ तपाईँहरूसँगै हुन्छौँ है।